लाइफ इन्सुरेन्स कम्पनीहरूले आर्थिक वर्ष 2076-77 को लाभांश घोषणा नै गरेका छैनन्। राम्रो लाभांश दिन सक्ने लाइफ इन्सुरेन्स कम्पनीहरूको शेयर अहिलेको अवस्थामा किन्दा पनि लाभांश पाउन सक्ने देखिन्छ। आजको यस भिडियोमा म तपाईहरुलाई केही राम्रा लाइफ इन्सुरेन्सहरूको बारेमा जानकारी दिनेछु। यस भिडियोमा कुन लाइफ इन्सुरेन्स कम्पनीहरूको फन्डामेन्टल कस्तो रहेको छ, आर्थिक वर्ष 2077-78 को थर्ड क्वार्टर रिपोर्ट अनुसार कुन कम्पनीको ग्रोथ कस्तो रहेको छ र कुन कम्पनीको फन्डामेन्टल बलियो रहेको छ जानकारी गराउने छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनुहोला, जसले गर्दा हामीले अपलोड गर्ने यस्तै शेयर बजार सम्बन्धी भिडियोको नोटिफिकेसन तपाईहरु सामु पुगोस्। आउनुहोस् अब लागौं आजको मुख्य विषयवस्तुतिर। यस भिडियोमा प्रस्तुत गर्न गइरहेका केही कम्पनीहरूले राइट शेयर दिने सम्भावना पनि रहेको छ। यसको बारेमा चाहिँ म भिडियोको अन्तिममा भन्ने छु। यस भिडियोमा चाहिँ 8 वटा राम्रो फन्डामेन्टल भएका कम्पनीहरू र्यान्डमली चुज गरेको छु, जसमा सुरुमा रहेको कम्पनी छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड NLIC। यस कम्पनीको 7,19,79,000 भन्दा बढी किता शेयर सूचीकृत छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 1965 रुपैयाँ रहेको थियो। यस कम्पनीको 120 दिनको एभरेज प्राइस 2084.94 छ। त्यस्तै एक वर्षमा यस कम्पनीको मार्केट प्राइस 97.89% ले बढेको छ। आर्थिक वर्ष 2077-78 को थर्ड क्वार्टर रिपोर्ट हेर्दा यस कम्पनीको अर्निङ पर शेयर अर्थात EPS 9.38 रहेको छ। त्यसैगरी PE रेशियो 209.49 रहेको छ। बुक भ्यालु 115.60 छ। प्राइस टु बुक भ्यालु रेशियो चाहिँ 17 रहेको छ। गत आर्थिक वर्षको मुनाफाबाट त लाइफ इन्सुरेन्स कम्पनीहरूले डिभिडेन्ड वितरण गरेका छैनन्, तर आर्थिक वर्ष 2075-76 को मुनाफाबाट यस कम्पनीले 31% बोनस शेयर र 20% नगद लाभांश वितरण गरेको थियो। यस कम्पनीले विगतका वर्षहरूमा राम्रो लाभांश वितरण गर्दै आएको छ, जुन मैले अघिल्लो भिडियोमा प्रस्तुत गरेको थिएँ। लाइफ इन्सुरेन्स कम्पनीहरूमा यो एउटा सर्वोत्कृष्ट लाइफ इन्सुरेन्स कम्पनी हो। त्यसैगरी 2 नम्बरमा रहेको कम्पनी छ लाइफ इन्सुरेन्स कम्पनी नेपाल। यस कम्पनीको सिम्बल रहेको छ LICN। यस कम्पनीको 2,21,10,000 किता शेयर नेप्सेमा सूचीकृत छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 2355 रुपैयाँ रहेको थियो। 120 दिनको एभरेज प्राइस चाहिँ 2328.38 रहेको छ। एक वर्षमा यस कम्पनीको शेयर मूल्यमा 111.21% ले वृद्धि भएको छ। त्यसैगरी अर्निङ पर शेयर अर्थात EPS चाहिँ 9.27 रहेको छ। PE रेशियो 254.05 छ। त्यस्तै बुक भ्यालु 127.65 रहेको छ। प्राइस टु बुक भ्यालु रेशियो चाहिँ 18.45 छ। यो कम्पनीको फन्डामेन्टल अवस्था र नेपाल लाइफ इन्सुरेन्स कम्पनीको अवस्था लगभग उस्तै भए पनि यस कम्पनीको शेयर संख्या चाहिँ नेपाल लाइफ इन्सुरेन्सको भन्दा धेरै कम रहेको छ। यस कम्पनीले आर्थिक वर्ष 2075-76 को मुनाफाबाट 10% बोनस शेयर र 0.5263% नगद लाभांश आफ्ना शेयरधनीहरूलाई बाँडेको थियो। आर्थिक वर्ष 2075-76 मा डिभिडेन्ड अलि कम वितरण गरेको यस कम्पनीको त्यस अघिको डिभिडेन्ड हिस्ट्री भने एकदम लोभलाग्दो रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको कम्पनी छ नेशनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ NLICL। यस कम्पनीको 3,39,00,000 भन्दा बढी किता शेयर सूचीकृत छ। त्यस्तै यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 1174 रुपैयाँ रहेको थियो। यस कम्पनीको 120 दिनको एभरेज प्राइस चाहिँ 1188.68 रहेको छ। EPS अर्थात अर्निङ पर शेयर 12.68 रहेको छ। त्यसैगरी PE रेशियो 92.59 रहेको छ। बुक भ्यालु 123.94 छ। त्यस्तै प्राइस टु बुक भ्यालु रेशियो चाहिँ 9.47 रहेको छ। एक वर्षमा यस कम्पनीको शेयर मूल्य 122.96% ले वृद्धि भएको हो। यस कम्पनीले आर्थिक वर्ष 2075-76 को मुनाफाबाट 10% बोनस शेयर र 0.53% नगद लाभांश वितरण गरेको थियो। यस अघिका दुई कम्पनीसँग यस कम्पनीलाई तुलना गर्दा यो कम्पनी राम्रो रहेको देखिन्छ।
त्यसैगरी 4 नम्बरमा रहेको कम्पनी छ एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ ALICL। यस कम्पनीको 2 करोड 1 लाख भन्दा बढी किता सेयर नेप्सेमा सूचीकृत छ। त्यसैगरी यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 1353 रुपैयाँ रहेको थियो। यस कम्पनीको 120 दिनको एभरेज प्राइस चाहिँ 1319.46 रहेको छ। 1 इयर यील्ड चाहिँ 183.26% छ, अर्थात् यस कम्पनीको सेयर मूल्य 1 वर्षमा 183.26% वृद्धि भएको छ। EPS अर्थात् अर्निङ पर सेयर 12.08 छ। त्यस्तै प्राइस टु अर्निङ रेसियो 112 रहेको छ। बुक भ्यालु 136.33 छ। प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 9.92 रहेको छ। यस कम्पनीले आर्थिक वर्ष 2075-76 मा पनि डिभिडेन्ड वितरण गर्न सकेन। त्यसभन्दा अघिका वर्षहरूमा चाहिँ डिभिडेन्ड वितरण गर्दै आएको थियो। समग्रमा यस कम्पनीको फन्डामेन्टल पनि राम्रो रहेको छ। त्यसैगरी 5 नम्बरमा रहेको कम्पनी छ सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ SLICL। यस कम्पनीको 2 करोड 26 लाख धेरै किता सेयर नेप्सेमा सूचीकृत छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 936 रुपैयाँ रहेको थियो। त्यस्तै यस कम्पनीको 120 दिनको औसत मूल्य 878.88 रहेको छ। त्यसैगरी 1 वर्षमा यस कम्पनीको सेयर मूल्य 155.74% ले वृद्धि भएको हो। यस कम्पनीको अर्निङ पर सेयर अर्थात् EPS 17.15 रहेको छ। PE रेसियो 54.58 रहेको छ। बुक भ्यालु 135.73 छ। त्यस्तै प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 6.90 रहेको छ। यस कम्पनीले आर्थिक वर्ष 2075-76 मा 5% बोनस सेयर र 5.526% नगद लाभांश वितरण गरेको थियो। अगाडि भिडियोमा प्रस्तुत गरिएका कम्पनीहरूमध्ये यो कम्पनीको चाहिँ फन्डामेन्टल अवस्था सबैभन्दा राम्रो रहेको जस्तो मलाई लाग्छ। त्यसैगरी 6 नम्बरमा रहेको कम्पनी छ प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ PLIC। यस कम्पनीको 2 करोड 41 लाख 70 हजार भन्दा बढी किता सेयर नेप्सेमा सूचीकृत छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 975 रुपैयाँ रहेको थियो। 120 दिनमा यस कम्पनीको एभरेज प्राइस चाहिँ 904.59 रुपैयाँ रहेको छ। 1 इयर यील्ड 95.39% रहेको छ, अर्थात् 1 वर्षमा यस कम्पनीको मूल्यमा 95.39% ले बढोत्तरी आएको हो। अर्निङ पर सेयर अर्थात् EPS 12.61 रहेको छ। PE रेसियो 77.32 छ। त्यसैगरी बुक भ्यालु 125.87 रहेको छ। प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 7.75 रहेको छ। आर्थिक वर्ष 2075-76 को मुनाफाबाट यस कम्पनीले 8% बोनस सेयर र 7% नगद लाभांश वितरण गरेको थियो। समग्रमा यो कम्पनी पनि राम्रो रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ प्रभु लाइफ इन्सुरेन्स लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ PLI। यस कम्पनीको 2 करोड किता सेयर नेप्सेमा सूचीकृत छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 766 रुपैयाँ रहेको थियो। 120 दिनमा यस कम्पनीको एभरेज प्राइस 790.25 रुपैयाँ रहेको छ। यस कम्पनीको IPO यसै वर्ष आएको थियो। अर्निङ पर सेयर 9.19 रहेको छ। PE रेसियो 83.35 छ। त्यस्तै बुक भ्यालु 118.30 रहेको छ। प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 6.48 छ। यस कम्पनीको IPO यसै वर्ष आएकाले डिभिडेन्ड वितरण गर्ने कुरै भएन। त्यसैगरी अन्तिममा रहेको कम्पनी छ ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीको सिम्बल रहेको छ JLI। यस कम्पनीको 2 करोड 20 लाख किता सेयर नेप्सेमा सूचीकृत छ। यो भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 768 रुपैयाँ रहेको थियो। यस कम्पनीको 120 दिनको एभरेज प्राइस चाहिँ 788.76 रहेको छ। अर्निङ पर सेयर 7.32 छ। त्यसैगरी PE रेसियो 104.92 रहेको छ। बुक भ्यालु 127.29 छ। प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 6.03 रहेको छ। यस कम्पनीको IPO पनि यसै वर्ष आएको थियो। त्यसैले डिभिडेन्ड वितरण गरेको छैन। स्थापनाको 5 वर्षभन्दा बढी भएका लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो पुँजी वृद्धि गर्न बोनस सेयर र राइट सेयर दिन सक्ने सम्भावना रहेको छ। जस्तो भिडियोमा प्रस्तुत कम्पनीहरूमध्ये NLIC, LICN,
NLICL कम्पनीहरूले राइट सेयर जारी गर्न सक्ने सम्भावना छ। राइट सेयर दिँदैछ भन्दैमा हसुवाको भरमा चाहिँ सेयर नकिन्नुहोला। सेयर किन्नुअघि राम्रोसँग अध्ययन गरेर मात्र किन्नुहोला। यो भिडियो केवल तपाईको जानकारीको लागि मात्र हो। भिडियो हेरेकै भरमा चाहिँ सेयर नकिन्नुहोला। यी त रहेका थिए टप 8 लाइफ इन्सुरेन्स कम्पनीहरू। तपाईलाई कुन कम्पनीको फन्डामेन्टल बलियो छ जस्तो लाग्यो र कुन कम्पनी मन पर्यो कृपया कमेन्टमा लेख्नुहोला।